नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, लामो समयदेखिको नेकपा एमालेमा देखिएको विवाद अन्ततः फुटमा परिणत भएको छ। हुन त एमाले अध्यक्षले यो फुट होइन, एउटा सानो हिस्सा चुइटिएर गएको हो, पार्टीबाट केही व्यक्तिहरू अलग मात्र भएको हो भनेर बताउनु भएको छ। तर पनि जे जस्तो अवस्थामा होस्, यो फुटिसकेको अवस्था छ। अहिले निर्वाचन आयोगमा दर्ताको क्रममा छ माधव नेपाल समूह, झलनाथ माधव नेपाल समूह। र अब यो नयाँ पार्टी अघिल्लो एमाले भन्दा कतिको फरक हुनेछ, के मानेमा फरक हुनेछ, यसले कस्तो किसिमको चुनौती सामना गर्छ, आगामी दिनहरूमा यो कसरी जान्छ, त आज हामी यिनै विषयमा चर्चा गर्नेछौँ। यसका लागि आज हामीले निम्ताएका छौँ भर्खरै फुटेर नेकपा एमालेबाट फुटेर माधव नेपाल समूहका तर्फबाट नेकपा प्रस्तावित नेकपा एकीकृत समाजवादी पार्टीका नेता, केन्द्रीय सदस्य जीवनराम श्रेष्ठलाई निम्ताएका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। जीवनराम, स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। कति लामो नाम, हामीलाई त सम्झन पनि गाह्रो भयो। अब एमालेबाट भङ्ग भयो म अब यो बाध्यात्मक परिस्थिति हो। अब यो नाम हामीले चाहिँ नि यही अहिले छानेका छौँ, नेकपा एकीकृत समाजवादी भनेर। अब यो लिँदै गएपछि सहज हुन्छ त्यस्तो। तपाईँहरूलाई कण्ठ पार्नु अलिअलि गाह्रो भयो होला? छैन। अब हामीलाई त कण्ठ भइसक्यो, बानी परिसक्यो। अनि केपी ओलीजी भन्दै हुनुहुन्थ्यो तपाईँहरूको सानो हिस्सा चुइटेर मात्रै गएको हो, त्यस्तै होइन यो? अब त्यो उहाँको यही घमण्डले नै यो परिस्थिति सिर्जना भएको हो होइन। उहाँले ठिक ढङ्गबाट पार्टीलाई उहाँले चाहिँ नि सञ्चालन गर्नु भएन, विधि पद्धति केही पनि मान्नु भएन, देशको संविधान पनि मान्नु भएन, मुलुकलाई नै एउटा भड्खालोमा हाल्ने कोसिसहरू गर्नुभयो। जुन कुराहरूको विरुद्ध हामीले चाहिँ नि आवाज उठायौँ, कुराहरू अगाडि सार्यौँ, ती कुराहरूमा उहाँ चाहिँ नि कहिले पनि स्वीकार्न तयार हुनु भएन। उहाँ एकदम एकलौटी ढङ्गबाट, स्वेच्छाचारी ढङ्गबाट मात्र हिँड्न चाहनुभयो। त्यसको परिणाम आज यो चाहिँ नि भएको हो। त्यो तर कतिपयहरू भन्दैछन् केपी ओली र माधव नेपाललाई उकास्नेहरूको दायाँमा बस्नेहरू, खास गरी माधव नेपाललाई तपाईँ र जगन्नाथ खतिवडाजीले अलिकति कान भर्न थाल्नुभयो, केपी ओलीजीलाई ईश्वर पोखरेलजीले मिल्नको लागि अठारो पार्नु भयो हुनाले यो स्थिति आयो भन्ने भनाइ छ नि, कति समय? होइन, अब भनाइ त मान्छेहरूले आफ्नो कुराहरू भन्नु होला, तर पनि अब हामी जुन चाहिँ नि पार्टीमा अहिले छौँ, हाम्रो नेता जो चाहिँ नि माधव कुमार नेपाल, झलनाथ खनाल हुनुहुन्छ र हाम्रो नेकपा एमाले भित्र पहिला जसरी चाहिँ नि अन्तरसङ्घर्ष चाहिँ नि भयो, के कारणले भयो भन्ने कुरा त छर्लङ्गै छ होइन। केपी ओलीको कारणले यो परिस्थिति आयो कि अथवा चाहिँ नि माधव कुमार नेपाल र झलनाथ खनालको कारणले आयो भन्ने कुरा सबैको बिचमा छर्लङ्ग छ। र माधव नेपाल र केपी ओलीको बिचको द्वन्द्वले यो स्थिति आयो। केपी ओलीको जुन खालको अभिव्यक्तिहरू, जुन खालको उहाँको कार्यशैलीहरू हामीले विश्लेषण गर्ने हो भने एकताको पक्षमा कहिले पनि रहेन, एकतालाई झन् चाहिँ नि एउटा वातावरण तयार गर्ने पक्षमा भएन। तपाईँले माधव नेपाल, झलनाथ खनालहरूको अभिव्यक्तिहरू हेर्नुहोस्, कार्यशैलीहरू हेर्नुहोस्, सधैँ पार्टीलाई एकताबद्ध बनाउनुपर्छ भन्ने पक्षमै भूमिका खेलेको हामीले पाउँछौँ। त्यसैले उहाँहरूलाई उकासेर कसैले यो बाटोमा ल्यायो भनेर भन्नु चाहिँ नि त्यो बेकारको कुरा हो। अब केपी ओलीलाई बरु चाहिँ नि त्यो घमण्डमा चाहिँ नि कायम गर्ने कुरामा, उहाँको त्यो गलत चाहिँ नि जुन कार्यशैलीहरू र विधान विपरीत कामहरूलाई सहयोग गर्ने कुराहरूमा केपी ओलीसँग रहनुभएका चाहिँ नि मान्छेहरूले बरु त्यो काम गरे। यदि केपी ओलीले गरेका गलत कामहरूलाई यो गलत भयो, यसरी जानु हुँदैन, यो हाम्रो विधान विपरीत छ, यो संविधान विपरीत छ भनेर बोल्न सकेको भए सायद केपी ओली त्यो बाटोमा जाँदैन थियो कि। तर त्यतिसम्म पनि दुईपल्ट असंवैधानिक ढङ्गबाट संसद विघटन गर्नुभयो होइन। लोकतन्त्रलाई नै उहाँले सिद्ध्याउन खोज्नुभयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र सिद्ध्याउन खोज्नुभयो। अब त्यहाँभित्र नेकपा एमालेको बैठकमा सङ्घीयतालाई हटाउनुपर्छ, धर्मनिरपेक्षतालाई हटाउनुपर्छ भन्नेसम्मका एजेन्डाहरू बन्न थालेका छन्। त्यसले पनि नेकपा एमाले कुन दिशामा जान खोजेको छ भन्ने कुरा त्यसले पनि सङ्केत गर्छ। नेकपा एमालेका अध्यक्ष आज के चाहिरहेछ भन्ने कुरा त्यो कुराले पनि देखाउँछ। पार्टीमा औपचारिक रूपमा प्रवेश गर्नु भनेको अध्यक्षको सहमति नभइकन कुनै पनि एउटा केन्द्रीय सदस्यले विषयवस्तु प्रवेश गर्न सक्दैन।
आज तपाईँको उहाँहरूको बैठकमा तपाईँले पनि सुन्नुभयो होला, समाचारबाट चाहिँ नि प्रसारण भएको थियो कि अब एकजना केन्द्रीय सदस्यले अब धर्मनिरपेक्षता र अब चाहिँ नि संहिताको विषयमै चाहिँ नि छलफल गर्नुपर्छ भनेर प्रवेश गरायो। त्यसलाई अध्यक्षले चाहिँ नि एकदम चाहिँ नि समर्थन गरेर बस्यो भने नेकपा एमाले अब कुन दिशामा जान खोजेको छ भन्ने ती कुराहरूले पनि देखाउँछ। त्यस कारणले हामी लोकतन्त्रको पक्षमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा र यो संविधानलाई जनतामा जान चाहेको हो भन्ने थियो। संविधानलाई रक्षा गर्ने पक्षमा हामी छौँ। तीनिर हाम्रो मतभेदहरू, तीनिर हाम्रो अन्तर्विरोधहरू रह्यो, जसको चाहिँ नि परिणाम आज उहाँ त्यो स्वीकार्न तयार छैन, सच्याउन तयार छैन, पार्टीलाई विधि पद्धति अनुसार चाहिँ नि हिँडाल्न तयार छैन। सर्वोच्च अदालतले फैसला गरे अनुसार पार्टीलाई चाहिँ नि पुनर्स्थापित गर्न तयार छैन। तपाईहरु चाहिँ विधि पद्धति अनुसार चल्नुहुन्छ यो पार्टी? हामी पार्टीको हरेक पार्टीको आफ्नो विधि पद्धतिहरू हुन्छन्, हाम्रो पनि आफ्नो विधि पद्धतिहरू छ। हामीले नेकपा एमालेको सन्दर्भमा कुरा गर्नुपर्दा 9औं महाधिवेशनबाट हामीले पारित गरेको हाम्रो विधान छ, हाम्रा नीति कार्यक्रम सिद्धान्तहरू छ, त्यसलाई पालन गरेन केपी शर्मा ओलीले। त्यही कारणले समस्या उत्पन्न भयो, सरकार सञ्चालनमा समस्या उत्पन्न भयो, पार्टी सञ्चालनमा समस्या उत्पन्न भयो, जनअपेक्षा अनुसार सरकारले काम गर्न सकेन। उहाँ टोटल फेलर हुनुभयो, सरकार सञ्चालनमा टोटल फेलर हो। उहाँ सक्सेसफुल हो भन्नुहुन्छ त? अब उहाँले आफूलाई जनताको बिचमा एकपल्ट सर्वे गर्यो भने उहाँले थाहा पाउनुहुन्छ उहाँ सक्सेस हुनुहुन्छ। संसदमै उहाँ चाहिँ दुईपल्ट त यही संसदलाई उहाँले चाहिँ विघटन गर्नुभयो। जुन संविधान आफैले संविधान बनाएर मुलुकको एउटा चाहिँ नि लामो समयसम्मको हाम्रो राजनीतिक अब म यतातिर आएँ। तपाईँको पार्टी अब प्रस्तावित, अहिलेसम्म त प्रस्तावित नै छ। योभन्दा अगाडि मैले पनि सोधेको थिएँ तपाईँहरूको एमालेबाट मोहभङ्ग भयो भनेर पहिलो प्रश्नै गरेको थिएँ। सुरुमा नेकपा एमाले समाजवादी राख्नु भएको थियो क्यारे? हामीले एमाले समाजवादी राख्नु भएको थियो, अहिले फेरि नेकपा एकीकृत हो, नाम जोड्न नहुने भन्ने त्यहाँ रह्यो। नाम जोड्न अब नेकपा राख्नु भएको छ, अब नेकपा एकीकृत समाजवादी हो, नेकपा जोडिया छ। अब नेकपा भनेपछि ऋषिराम कट्टेलजी हुनुहुन्छ, उहाँले अब्जेक्सन गर्नु होला। त्यो त भोलिका दिनमा खुला किताब राख्नु भएको थियो क्यारे? होइन, राखेको छैन, हामीले चिनो लिएको, चिनो तोक्नु भएको छ, चिनो पछि छान्छौँ भनेको छौँ। भन्दाखेरि अब चिनोदेखि लिएर विवाद गर्दै जान्छ, कति ठाउँमा लड्दै जानुहुन्छ? होइन, यो त अब चाहिँ नि काम गर्दै जाने बेलामा अब फेस गर्दै जानुपर्ने कुराहरूलाई गर्नै पर्यो होइन। तर हामीले आफ्नो हिसाबले नामहरू राख्ने कुरा, चिनोहरू लिने कुरा हामी त्यो गर्छौँ। त्यसमा कुनै अप्ठ्यारोहरू आछ भने त्यसो फेरि थप छलफल गर्छौँ। सूर्य चिन्हप्रतिको मोह त पार्टीका कार्यकर्ताहरूदेखि लिएर सबैमा त्यही छ नि, मोह त यस्तो हो। सूर्य चाहिँ नि ले नेकपा एमाले बनाएको होइन, नेकपा एमाले सूर्य बनाएको, सूर्यलाई स्थापित गरेको एमाले बनाएको। चिनोले चाहिँ नि नेकपा एमालेलाई बनाएको होइन नि त। नेकपा एमाले सबभन्दा पहिला सूर्य चिन्हलाई स्थापित गर्ने काम गरेको। त्यसैले पार्टीको चिन्हकै कारणले चाहिँ नि जुन विचार, जुन नीति, जुन सिद्धान्त छ, जनताको पक्षमा जुन चाहिँ नि काम गर्ने चाहिँ नि सिद्धान्त छ होइन, राष्ट्रको पक्षमा काम गर्ने जुन सिद्धान्त छ, त्यो कुराको आधारमा सूर्य चिन्ह स्थापित भएको। जनताले यो सूर्य चिन्ह भनेको नेकपा एमाले हो। नेकपा एमाले भनेको यो आधारभूत वर्गको चाहिँ नि जीवनस्तर उठाउने, राष्ट्रियताको पक्षमा काम गर्ने, जनजीविकाको पक्षमा काम गर्ने, मुलुकको समृद्धिको लागि काम गर्ने र समाजवादको लागि चाहिँ नि नेतृत्व गर्ने पार्टी हो भनेर फरक पर्दैन। त्यसकारणले चिनो ठुलो कुरा होइन, कुरा चाहिँ नि पार्टीको चाहिँ नि एउटा विचार, नीति, सिद्धान्त अनुसार पार्टी सञ्चालन हुन्छ कि हुँदैन भन्ने कुरो ठुलो कुरो हो। एउटा मान्छेलाई मन पराउने नपराउने, माधव नेपालजी प्रवृत्ति, चरित्र र जीवनजी, मैले तपाईँलाई रोकेँ। हजुर, तपाईँहरू पक्षका भनिएका 9 जना फेस भ्यालु भएका व्यक्तिहरू होइन, अब अहिले त 57 नै पुगेका अरे होइन, त्यही चिन्हका कारणले विवाद विद्रोह गरेर गएका हुनाले, अर्को नयाँ पार्टी खोलेको हुनाले हामी त्यसमा जान सकिन्न, त्यसमा प्रवेश गर्न सकिन्न भन्दै हुनुहुन्छ नि, के लाग्छ? होइन, त्यो अब फेस भ्यालु त अब चाहिँ नि कसरी मापन गर्ने हो होइन। जो भीम रावलजी, योगेश भट्टराई हामीले नै बनाएका पदाधिकारी हुन् होइन। त्यो यस्तो हो, पार्टीभित्र धेरै सिनियरहरू हुनुहुन्छ र एउटा सन्दर्भमा अब अवसर जसले पाउँछ त्यो मान्छे त्यो ठाउँमा पुग्यो, त्यो पद चाहिँ नि ग्रहण गर्ने ठाउँमा पुग्यो। यदि हिजो त्यही ठाउँमा अरू कुनै हाम्रो सिनियर मान्छेलाई हामीले उपाध्यक्ष बनायो भए त्यो पनि उपाध्यक्ष हुन्थ्यो। त्यो एउटा हाम्रो पदीय जिम्मेवारी अनुसार आएका कुराहरू हुन् होइन। त्यसै सबैका पार्टीभित्र सबैका आफ्ना आफ्ना भूमिकाहरू छन्, उनीहरू नआउँदा फरक पर्छ। उहाँहरूको कुरामा जहाँसम्म चाहिँ नि छ, उहाँहरू नै हो सबभन्दा पहिला यो जुन चाहिँ नि मुद्दासँग गाँसिएर केपी ओलीको प्रवृत्ति, केपी ओलीको कार्यशैली, केपी ओलीको जुन चाहिँ नि एउटा निर्णय प्रक्रियाहरूसँग असहमत गरेर हामी सँगै नै यो यात्रामा अगाडि बढेका हौँ। अन्तरसङ्घर्ष हामीले सँगै गरेका हौँ, किन छोड्नु होइन। उहाँहरू नै हो सबैभन्दा चाहिँ नि तपाईँको केपी ओलीको प्रवृत्तिको कारणले अब सँगै हिँड्न सकिँदैन।
भनेर भन्ने त्यहाँभित्रका चाहिँ नि कतिजना तपाईँले हेर्नुभयो भने आज पनि उहाँहरूको इन्टरभ्यूहरू हेर्नुभयो भने तपाईँ चाहिँ नि चिन्न सक्नुहुन्छ होइन। उहाँहरूले नै यो एकदम चाहिँ नि सशक्त ढङ्गबाट यो मुद्दा उठाउनु भएका व्यक्तिहरू हुनुहुन्छ। त्यहाँ अहिले खालि फरक कहाँनिर हो, हामी सँगै नै थियौँ, अहिले खालि कहाँनिर मात्र अलिकति फरक परेको छ भने केपी शर्मा ओलीको जुन कार्यशैली छ, जुन खालको चाहिँ नि एउटा प्रवृत्ति छ, त्यसमा कुनै पनि सुधार आएन। हामीले जुन पार्टीको चाहिँ नि पुनर्स्थापनाका कुराहरू गऱ्यौँ, सर्वोच्च अदालतले फागुन 23 गते फैसला गरेर नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई जुन यथास्थानमा पुनर्स्थापित गरिदिने काम गर्थ्यो, जुन ज्येष्ठ 2 गते फर्काउने काम गर्यो। हामीले त्यो ज्येष्ठ 2 गते फर्किने कुराहरू यावत कुराहरू त्यसलाई चाहिँ नि पालन गरौँ भनेर भन्यौँ र उहाँले गरेका गलत जुन गुटको मात्र बैठक गरेर एकपक्षीय रूपमा गरेका कामहरूलाई खारेज गरौँ भनेर भन्यो। त्यो कुराहरू गुटको बैठक त सुरुवात त तपाईँहरूबाटै भएको हो। खैर, मैले भन्न खोजेको 9 जनाले अघि भन्नुभयो उहाँहरू त्यत्रो विचार पद्धति अनुसार तपाईँहरूको पछाडिलाई अन्तमा किन छोडिदिनु भयो? होइन, अहिले पनि उहाँहरू, मलाई लाग्छ उहाँहरूले छोडिसक्नु भएको छैन। उहाँहरूले के भन्नुभएको छ भर्खरै, हामी त संस्थापनमै रहने भनेर त आइसक्यो त छैन, आएको छैन। 2 दिन अगाडि मात्र उहाँहरूले के भन्नु एउटा वक्तव्य दिनुभएको छ संयुक्त रूपमा, त्यसमा के भन्नु अल्टिमेटम दिनुभएको छ। उहाँले के छ भने यो केपी शर्मा ओलीलाई उहाँले चाहिँ नि नेकपा एमालेलाई 10 बुँदेलाई चाहिँ नि कार्यान्वयन गर्नुको लागि अपिल गर्नुभएको छ। भन्नुभएको छ यता पनि नयाँ पार्टी अहिले तत्काल गठन गर्नुभएको छ, दुवैतर्फलाई दिनुभएको छ। तर एउटा कुरा के हो भने त्यो 10 बुँदे कार्यान्वयन गर्ने पक्षमा केपी ओली छँदै छैन। हामी त पटक पटक चाहिँ नि त्यसको लागि जस्तै हाम्रै उहाँहरू समेत गएको 21 र 22 गतेको केन्द्रीय कमिटीको बैठकबाट तपाईँ एउटा क्लियर गरिदिन खोजेको, उहाँहरू समेत रहेको, चाहे त्यो भीम रावलजी होस्, चाहे चाहिँ नि घनश्याम होस् होइन, उहाँहरू जो हाम्रा चाहिँ नि उहाँ वार्ता टोलीमा रहनुभएका र त्यहाँ अहिले रहनुभएका साथीहरू समेत रहेर केन्द्रीय कमिटीको हाम्रो चाहिँ नि निर्णय के हो भन्दा 10 बुँदे अनुसार मलाई आधारित रहेर सम्मानजनक एकता गर्ने भन्ने कुरो सर्वसम्मत निर्णय हो त्यो। अनि सर्वसम्मत निर्णय भएर प्रस्ताव पठाएपछि केपी शर्मा ओलीले के गर्नुभयो, त्यसलाई रेस्पोन्स गर्नु भएन। उल्टो झन् चाहिँ पार्टीको 9औं महाधिवेशनबाट पारित गरेको विधानको बरखिलाफ काम गर्नुभयो, विधानलाई च्यातेर फाल्ने काम गर्नु। उहाँले अब यस्तो एउटा निरङ्कुश तानाशाही अध्यक्षको परिकल्पना गर्नुभयो। अब अध्यक्ष एकजना मात्र निर्वाचित गर्ने, अरू केन्द्रीय सदस्य निर्वाचित गर्ने, बाँकी पदाधिकारी सबै अध्यक्षले चाहिँ नि चुन्ने मनोनित गर्ने भने जसले सबैभन्दा बढी चाहिँ नि अब चाकडी गर्न सक्छ, लम्पसार पर्न सक्छ, ती पदाधिकारी हुने एउटा व्यवस्था त्यहाँ हुँदैछ। भनेपछि जुन हामीले लिएका विचार नीति सिद्धान्त छ, हाम्रो चाहिँ नि सङ्गठन छ, जुन विधान छ, त्यसको विपरीत उहाँले चाहिँ नि काम गर्दै हुनुहुन्छ र हामीले प्रस्ताव गरेको 10 बुँदेमा आधारित भएर सम्मानजनक एकता गर्ने भन्ने कुरातर्फ उहाँले रेस्पोन्स गर्नु भएन। एउटा दुईवटा उहाँले त्यसरी ढोका बन्द गर्नुभयो, विधानलाई नै झन् चाहिँ निरङ्कुश बनाएर जुन मुद्दा हामीले उठाइरहेका छौँ, जसको बरखिलाफ हामी लागिरहेका छौँ, त्यही काम उहाँले गर्दै हुनुहुन्छ। 1 नम्बर उहाँ। 2 नम्बर अर्को उहाँले के गर्नुभयो भन्दा हामी जो हाम्रो पार्टीका नेता, वरिष्ठ नेता, पूर्व प्रधानमन्त्री, जसले नेकपा एमाले निर्माणको लागि त्यत्रो लामो समयसम्म चाहिँ योगदान गर्नुभएको व्यक्तित्व माधव कुमार नेपाल लगायतका 14 जनालाई संसद सदस्यबाट नै खारेज गर्नुको लागि सिफारिस गर्नु। यसरी जुन चाहिँ नि वार्ताका ढोकाहरू, एकताका चाहिँ ढोकाहरू सबै बन्द त्यहाँनिर भयो, केपी शर्मा ओलीले गर्नुभयो। त्यसरी हामीले भन्यौँ अब सम्भावना छैन, अब सम्भावना छैन भनेर हामी दर्ता गर्न जानुभयो। हाम्रो कुरा त्यो हो। उहाँहरूको कुरा के हो भन्दाखेरि अझ अलिकति समय प्रयास गरौँ भन्ने कुरा हो। त्यसैले उहाँले अल्टिमेटम 5 नियमित सम्पर्कमा भनौँ ती 9 लगायत अरू पनि छन्, 57 जनाका नामहरू आछन्। ती 57 जनाहरूसँग तपाईँहरू नियमित सम्पर्कमै हुनुहुन्छ? हामी सम्पर्कमा छौँ, भोलिका दिनमा छलफल भइरहेको। भोलिको दिनमा उहाँहरू फर्किने सम्भावना देख्नु? उहाँहरूले उठाएका मुद्दा सबै छोडेर केपी शर्मा ओलीको टाङ मुनि उहाँहरू छिड्नुहुन्छ भन्ने मलाई लाग्दैन। उहाँहरूको जो एउटा उहाँहरूको व्यक्तित्व छ होइन, जुन मुद्दाहरू उठाएर चाहिँ सँगै आयौँ, त्यसले गर्दा यदि चाहिँ नि त्यो 10 बुँदालाई आधारित बनाएर सम्मानजनक एकताका कुराहरू भएन भने उहाँहरू त्यसै त्यहाँ चाहिँ नि छिड्नुहुन्छ भन्ने मलाई लाग्दैन। उहाँहरूको आत्मसम्मान जुन छ, उहाँहरूको स्वाभिमान छ, उहाँहरू त्यसरी चाहिँ जानुहुन्छ भन्ने लाग्दैन। उहाँहरू हामीले जुन चाहिँ नि अगाडि बढाएको बाटोमै सँगै आउनुहुन्छ। पक्कै हो, मलाई एकदम म आशावादी छु। तर अब एक हिसाबले उहाँ भनौँ अब जुन दिन तपाईँहरू पार्टी दर्ता गर्दै हुनुहुन्थ्यो, उपाध्यक्ष नै रहनुभएका अष्टलक्ष्मी साक्य त प्रदेश 3 भनौँ बागमती प्रदेशको त मुख्यमन्त्री भइरहनु भएको थियो, उहाँ शपथ ग्रहण खाइरहनु भएको थियो, उहाँ पनि फर्किने सम्भावना छ? अब मुद्दाको आधारमा, राजनीति त मुद्दाको आधारमा हुन्छ, विचारको आधारमा हुन्छ, सिद्धान्तको आधारमा हुन्छ होइन। राजनीति खालि व्यक्तिको चाहिँ नि चिनाजानी र यो भातृत्वको आधारमा मात्र हुने होइन, किन विचारको आधारमा एक ठाउँमा बसिने हो।
उहाँहरूले जे मुद्दा उठाएर उहाँहरूले हिजो चाहिँ नि अगाडि बढ्नु भएको थियो, हामीले अन्तर सङ्घर्ष चाहिँ नि गऱ्यौँ, त्यो आज पनि कायम छ। त्यसमा कुनै पनि चाहिँ नि फरक भएको छैन, कुनै पनि कुराहरू सम्बोधन भएको छैन नेकपा एमालेभित्र। त्यसैले उहाँहरू त्यहाँ जान सक्ने त अवस्थै छैन नि। कसरी उहाँहरू जानुहुन्छ? हिजो त्यत्रो मुद्दा उहाँहरूले उठाउनु भएको छ, सार्वजनिक रूपमा बोल्नु भएको छ, कार्यकर्तालाई चाहिँ नि अगाडि बढाउनु भएको छ। आज तमाम यो देशव्यापी रूपमा जुन विद्रोहको पक्षमा लागेका कार्यकर्ताहरू त उहाँहरूले नै हिजो चाहिँ नि उठाउनु भएको हो नि त। उहाँहरूले नै यो समानान्तर कमिटी बनाउनुको लागि भूमिका खेल्नु भएको। आज समानान्तर कमिटी छ हामीसँग, त्यही कमिटी अब रूपान्तरण हुनुहुन्छ हाम्रो। उहाँ त्यसै चाहिँ नि जान सक्नुहुन्छ त्यो मुद्दाहरू सम्बोधन नभइकन। भन्दाखेरि अष्टलक्ष्मी साक्य पनि हिजो त भन्दै हुनुहुन्थ्यो मैले दुवैतर्फको सहमतिमा मुख्यमन्त्री पद चाहिँ नि लिएको हुँ भनेर। के गर्नुहुन्छ? हामी अन्तर सङ्घर्षमा थियौँ। पार्टी नेकपा एमाले नै थियो। त्यो अवस्थामा उहाँले पाउनुपर्ने विश्वासको मत लिनु त पर्ने छ नि, के गर्नुहुन्छ? उहाँमाथि ठुलो अन्याय भएको थियो। जुन बेलामा उहाँ चाहिँ नि निर्वाचित भयो त्यो बेलामा नि उहाँलाई चाहिँ नि त्यो चाहिँ नि मुख्यमन्त्री बनाउनु पर्ने थियो। केपी शर्मा ओलीको जुन चाहिँ नि गुटवादी जुन चिन्तन छ र एकपक्षीय जुन चिन्तन छ त्यसले गर्दा आग्रह र पूर्वाग्रह राखेर उहाँलाई चाहिँ नि दिएन। त्यो उहाँले नै पाउनुपर्ने पद हो, त्यो चाहिँ नि उहाँको त्यो एउटा अधिकार पनि हो। त्यो उहाँले चाहिँ नि अहिले चाहिँ उहाँमा लोभ जाग्यो उहाँमा। त्यसैले लोभ जाग्यो भन्दाखेरि पनि एउटा कुरा त केपी शर्मा ओलीको जुन चाहिँ नि बागमती प्रदेशको सरकार छ त्यो हाम्रो चाहिँ नि यो पार्टी वैधानिक रूपमा चाहिँ नि दर्ता हुने बित्तिकै त्यो चाहिँ नि अल्पमतमा जाँदै थियो। त्यो किन दोर्मणीको सरकार चाहिँ नि अल्पमतमा जाँदै थियो। त्यही अवस्थामा उहाँले चाहिँ नि के त भन्दाखेरि हिजोदेखि नि एउटा चाहिँ नि पाउनु पर्छ। अब विश्वासको मत दिनुहुन्छ त? अब तपाईहरु के गर्नुहुन्छ? अब यो त यस्तो हुन्छ, यो विषय चाहिँ नि अब छलफलको विषय छ। किनभने जब दलहरू चाहिँ नि दर्ता भएर वैधानिकता प्राप्त गरिसकेपछि हाम्रो जुन गठबन्धनहरू हुन्छ त्यो गठबन्धनको आधारमा अगाडि बढ्ने कुरा हुन्छ। त्यसरी हुन्छ भन्दाखेरि अहिले यसो सोचौँ न त, दोर्मणीजी सच्चिएको कि अष्टलक्ष्मी साक्यजी बिग्रिएको? के लाग्यो तपाईँहरूलाई? अब एउटा त अघि भन्नुभयो नि उहाँको सानो अंशमा भन्नु पर्दाखेरि केपी शर्मा ओलीको पश्चाताप गरे हो। त्यो केपी शर्मा ओलीले पश्चाताप गरेर सानो एउटा सानो क्षण चाहिँ नि सुध्रिन खोजे मात्र देखिन्छ। त्यसले होइन दोर्मणीलाई राजीनामा दिन लाएर उहाँलाई चाहिँ नि जुन नियुक्त गर्ने काम भयो। यता भीम आचार्यको पनि कुरा त्यही छ। अनि उहाँको विषय त अहिले अगाडि आएको छैन, थाहा छैन, उहाँहरूलाई नै थाहा होला त्यो कुरो। त्यसैले यो अष्टलक्ष्मी बिग्रेको भनेर भन्न मिल्दैन। किनभने अहिले पनि अब हामी नयाँ दल गठन गर्दैछौँ। अब चाहिँ नयाँ सम्भावनाहरू अगाडि छन्। उहाँले उठाएका मुद्दाहरू जस्ताको तस्तै छ, कुनै पनि सम्बोधन भएको छैन भनेपछि त्यही मुद्दालाई लिएर हामीले चाहिँ विद्रोह गरेर आज चाहिँ यो ठाउँमा आएका छौँ। अब भोलिको चाहिँ नि कुराहरू त छलफल भएर अगाडि बढ्छ। नयाँ दल दर्ता गर्नलाई कति गाह्रो हुँदो रहेछ? होइन अब दल चलाउन त गाह्रो हुन्छन् भन्छन् नि। गाह्रो साह्रो भन्दाखेरि पनि नेकपा एमाले निर्माण गर्ने नेतृत्व, लामो समय नेतृत्व गर्ने व्यक्तित्व माधव कुमार नेपाल, झन्नाथ खनालहरू हुनुहुन्छ। हामी सबैका चाहिँ नि अब जीवन भन्नु पर्यो, सुन्दर जीवनहरू सबै हामीले यही नेकपा एमाले निर्माण गर्नको लागि नै समर्पित गरेका हौँ। छोड्दाखेरि हामीले नै बनाएको पार्टी हो। निश्चित रूपमा यो यस्तो पार्टी आज विभाजित हुने अवस्था पुग्दाखेरि हामीलाई पनि एउटा चाहिँ मन दुखेको छ। त्यो हुनु नपर्ने काम भयो। जुन कुरा केपी शर्मा ओलीको कारणले भयो। हामीले यत्रो मुलुकको एउटा चाहिँ जनताले आशा र भरोसा गरेको एउटा आमूल परिवर्तनको नेतृत्व नेकपा एमाले गर्न सक्छ, मुलुकको समाजवादको नेतृत्व नेकपा एमाले हुन सक्छ भनेर जुन विश्वास गरेको पार्टी आज केपी शर्मा ओलीको मात्रै घमण्ड, उन्मत्तता र एकलौटीपनले यो ठाउँमा चाहिँ पुर्याउने काम गर्यो। र उहाँका गुटमा रहेका मान्छेहरू कसैले पनि उहाँले गरेका गलत जुन चाहिँ नि कामको विरोध गर्न सकेन, त्यसलाई चाहिँ छेक्न सकेन, आउन पनि सकेन नि त तपाईँहरूतिर। यो त अब यो समयक्रममा मलाई जहाँसम्म लाग्छ नेकपा एमाले अब कम्युनिस्ट पार्टी रहेन। तपाईँहरूको यसले कम्युनिस्ट सिद्धान्त बोकेन, गए उतै बसे अहिलेसम्म। अब यस्तो हो, हेर्नुहोस् आउने जाने कुरा के हुन्छ भन्दाखेरि अब नेकपा एमालेलाई जब ठिक ढङ्गबाट त्यहाँका नेता कार्यकर्ताहरूले बुझ्नेछन् र केपी शर्मा ओलीको निरङ्कुशताबाट आजित हुनेछन्, तानाशाही चाहिँ व्यवहारबाट आजित हुनेछन्, स्वेच्छाचारी व्यवहारबाट आजित हुनेछन्। अब नेकपा एमाले कम्युनिस्ट पार्टी रहेन, यसको नीति विचार सिद्धान्त कम्युनिस्ट भएन। अब यसले चाहिँ नि यहाँको आधारभूत वर्गको लागि काम गर्ने अब पार्टी यो होइन भन्ने कुरा जब उहाँहरूले बुझ्नेछ त्यसपछि उहाँहरू सबै हाम्रै पार्टीमा आउनुहुन्छ। किनकि हामी त्यो विचार बोकेर सशक्त ढङ्गबाट अगाडि बढ्छौँ। अहिलेको स्थितिमा अब ठिक छ, अध्यादेश आयो, 40 थियो क्यारे दुवैतर्फ केन्द्रीय समिति र संसद दलमा। अब 20%मा ल्यायो अध्यादेश मार्फत, 20%मा आयो। तपाईँहरूको त्यो स्थिति पुग्ने
ठाउँमा हुनुहुन्छ तपाईँहरू? अब भएर त हामीले दर्ता गरेका छौँ त, त्यही चाहिँ नि नियमभित्र बसेर दर्ता गरेका छौँ। तपाईँहरू त नागरिकतासहित त जानु होला, शनाखत गर्ने बेला पुग्छ? पुग्छ, पक्कै हो, एकदम कम्फर्टेबल। त्यो स्थिति पनि नपुग्ने स्थितिमा पुग्नुभयो, जुन उत्साह थियो त्यो झरेर गयो तपाईँहरूको तर्फबाट? अनेक खालका अहिले मैले सुनिरहेको छु, हामीलाई चाहिँ नि त्यो अप्ठ्यारो पार्नको लागि केपी शर्मा ओलीले अनेक खालका तानामानाहरू बुन्दैछन्, अनेक खालका षड्यन्त्रहरू गर्दैछन्, अनेक खालका प्रलोभनहरू दिने कोसिस गर्दैछन् भन्ने कुराहरू सुनिरहेको छु। त्यो उहाँको कुनै पनि षड्यन्त्रबाट भ्रममा पर्ने स्थिति हाम्रा नेताहरू छैन। प्रचण्डजी र यो किसिमको शेरबहादुरजी माधव नेपालबाट खुब प्रभावित हुनुहुन्छ होइन? यो स्थितिमा 20% ल्याइदिनु भयो। यो तपाईँको के हो भने परिस्थितिको उपज हो। यो चाहिँ नि आज मुलुकको लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानको रक्षाको लागि यो एउटा आवश्यक विषय बन्यो। जुन बेलामा तपाईँको चाहिँ नि केपी शर्मा ओलीले अध्यादेश ल्यायो, त्यो बेला मुलुकलाई अस्थिरतामा लैजानको लागि उहाँले कोसिस गर्नु, मुलुकको स्थिर राजनीतिलाई अस्थिरतामा लैजाने समयको अध्यादेश र यो समयको अध्यादेशमा फरक छ। अनावश्यक रूपमा दलहरूलाई विभाजित गर्ने कोसिस भयो। परिवेश फरक छ होइन? परिवेश फरक छ, एकदमै फरक छ। तपाईँले हेर्नुहोस्, जुन बेलामा केपी शर्मा ओलीले चाहिँ नि अध्यादेश ल्याउनु भयो, त्यो बेलामा तपाईँको मुलुकको परिस्थिति के थियो भन्दा एउटा स्थिर राजनीति थियो। जनताले लामो समयदेखि चाहिँ नि अस्थिरता भोग्दा भोग्दा हामीले संविधानमा विभाजित गर्न नपाउने गरी विभिन्न सुन्नुहोस् न त्यसैले त्यो बेलामा जुन बेलामा चाहिँ नि तपाईँको केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि अध्यादेश ल्यायो, त्यो बेला नितान्त अस्थिरता जन्माउनुको लागि त्यो ल्यायो। त्यो जुन स्थिर राजनीतिलाई अस्थिर बनाउनुको लागि ल्यायो, अर्को दलहरू फोड्ने एउटा चाहिँ नियतसहित ल्यायो। तर अहिले चाहिँ नि यो समयको चाहिँ नि आवश्यकताको रूपमा आयो, किनभने देशको राजनीतिलाई स्थिरतामा लैजानको लागि, लोकतन्त्रको रक्षा गर्नको लागि, संविधानको रक्षा गर्नको लागि यो आवश्यकता बन्यो। अहिले यो जुन चाहिँ नि विशेष व्यवस्था अनुसार बनेको यो चाहिँ नि शेरबहादुर देउवाको सरकार हो। यो सरकारलाई टिकाउने संविधान सम्मत काम हो। यो टिकाउने त यो चाहिँ टिकाउने अभिभार तपाईहरुमा छ। सरकारलाई चाहिँ टिकाउने हामी सबै यो गठबन्धनका चाहिँ नि पार्टीहरुको अभिभार। अब कतिवटा मन्त्री लिएर जानु? यो नेपाली जनताकै अभिभार। कहिले बन्दै हुनुहुन्छ मन्त्री? अब मन्त्री त हामी यो चाहिँ नि हाम्रो अब यो पार्टी दर्ताले औपचारिकता पाइसकेपछि अनि हामी यो गठबन्धनमा रहन्छौँ। हाम्रो पार्टीको तर्फबाट चाहिँ नि सरकारमा पनि समावेश हुने काम हुन्छ। कतिजना लिएर जाँदै हुन्छ? अब कतिजना भन्ने कुरा त यो छलफल बाँकी छ। त्यो चाहिँ नि अब टुङ्ग्याएर हामी जान्छौँ। त्योभन्दा अगाडि तपाईँहरूलाई त धरना दिइरहेछन् नि, तपाईँहरूको संसद पद त। त्यही भनेको मैले यो एउटा चाहिँ नि जुन ढङ्गबाट अहिले सम्माननीय सभामुखलाई दबाब दिने संसदमा चाहिँ नि होइन, यो नेकपा एमाले कस्तो राजनीति चाहेको, कस्तो यो संविधान उहाँहरूले मान्नुहुन्छ कि हुँदैन? यदि उहाँहरू संविधान मान्नुहुन्छ भने संविधानले व्यवस्था गरे अनुसारको समय अवधिहरूलाई त चाहिँ नि हेर्नु पर्यो नि। हामीलाई चाहियो भन्दैमा के तुरुन्तै चाहिँ नि राति नै चाहिँ नि दिउँसो बनाउन सकिन्छ? त्यसको त एउटा चाहिँ नि प्रकृतिको पनि आफ्नो नियम छ नि त। त्यो त प्रक्रिया हो। त्यस्तै गरी संविधानले पनि त्यस्तै चाहिँ व्यवस्था गरेको छ। कर्णाली प्रदेशमा त तुरुन्तै पनि होइन, त्यो त आवश्यकता अनुसार हुन्छ। त्यो अब त्यो एउटा के हुन्छ भने परिस्थिति अनुसार हुन्छ। किन अब त्यो एउटा सम्बन्धित चाहिँ नि अथोरिटीले त्यसलाई अध्ययन गर्नु पर्यो, छलफल गर्नु पर्यो, त्यो नियमभित्र छ कि छैन। होइन किन समय अवधि राखेको त? आउने बित्तिकै पठाउनु पर्छ भने संविधानमा राखे भइहाल्थ्यो नि त्यो कानुनमा। दलले सिफारिस गर्ने बित्तिकै राख्नुहुन्छ, तपाईहरुको जुन दिन दर्ता हुन्छ त्यसपछि दलले सिफारिस गर्ने बित्तिकै पठाउनु पर्छ भनेर भन्दै हुन्थ्यो नि त। त्यो अध्यादेशकै कुरा गर्ने हो भने पनि तपाईले भन्नुस् कि अब परिवेशहरू चाहिँ नि अब समयहरू अनुसार हुन्छ होला। जस्तै अब चाहिँ नि तपाईको अध्यादेश ल्याउँदाखेरि पहिलो अध्यादेश ल्याउँदा ढोकामा पुग्न नपाइकन चाहिँ अध्यादेश जारी भयो। संविधान संसद विघटन गर्दाखेरि पनि ढोकामा पुग्न भए। राष्ट्रपतिलाई उहाँले प्रयोग गर्नुभयो, अहिले तपाईहरुले सभामुख पठाउँदाखेरि त तपाईको 24 घण्टा भन्दा बढी त लियो नि। हैन भनेपछि यो त एउटा अध्ययनको समय पनि, त्यसलाई हामीले अन्यथा भन्ने कुरा आउँदैन कि। सभामुखले पनि आफूलाई उहाँले 15 दिनको समय अवधि छ। 15 दिनको समय अवधिभित्र उहाँले चाहिँ नि त्यो छानबिन गरेर उपयुक्त रहेछ, कानुन सम्मत रहेछ भने त उहाँले गर्नै पर्छ नि। गर्नै पर्छ हैन? अब हप्ता दिन भयो त्यो त गुन्डागर्दी तपाईहरुको बिचमा यो बिचमा दर्ता भएपछि त फेरि मिलेन हैन? अब त्यो त कानुनले जे भन्छ त्यो कुरा हुन्छ। ठीक हो। अब वामदेवजी तपाईहरुकोमा फर्किनु भएको छ हैन? उहाँको नेतृत्वमा सरकारमा जाने हो? अब हाम्रोमा फर्किसक्नुभयो भन्दा पनि उहाँको एउटा एकता अभियान भन्ने उहाँको पनि नेतृत्वमा एउटा चाहिँ नि उहाँले समूह बनाउनु भएको थियो। त्यो समूहको बैठक बसेर उहाँले के निर्णय गर्नुभएको छ भने अब नयाँ बन्ने यो नेकपाको चाहिँ नि नयाँ बन्ने पार्टीमा
चाहिँ नि मर्ज गर्ने भनेर उहाँहरूले निर्णय गर्नुभएको छ। भनेपछि अब हाम्रो औपचारिक पार्टी दर्ता भइसकेपछि उहाँ पनि समावेश हुने कुरा हुनुपर्छ उहाँको त्यो निर्णय अनुसार। उहाँको नेतृत्वमा जाने त्यस्तो प्रधानमन्त्री उहाँ हुने, त्यस्तो कुनै पनि हाम्रो नारायण काजी हुने अनि काङ्ग्रेसबाट सुजाता कोइराला हुने भन्ने आएको छ नि चर्चा। त्यो व्यक्तिका बारेमा चाहिँ नि त्यस्तो छलफल भएको छैन। अब उच्च स्तरको नेतृत्वमा छलफल भएको छ भने त्यो मलाई थाहा भएन, तर त्यस्तो छलफल भइसक्यो भन्ने। तपाईँले डिमान्ड कतिजनाको गर्नु भएको छ? मन्त्री माग्नु भएको छ? त्यसमा मैले जतिजना पनि दिनुहुन्छ नि, अहिले त माधव नेपालजीले जे भन्यो त्यो त्यस्तो होइन। हाम्रो त एउटा चाहिँ नि यो सहकार्य हो, किनभने मुलुकलाई एउटा चाहिँ नि मुलुकको लोकतन्त्र बचाउनको लागि, मुलुकको चाहिँ नि संविधानको रक्षा गर्नको लागि हामीले यो सहकार्य गरेका हौँ। देउवा एउटा चाहिँ नि नेपाली काङ्ग्रेसको नेता भएर हामीले उहाँलाई प्रधानमन्त्री बनाएको होइन, नेपाली काङ्ग्रेसको बाध्यात्मक परिस्थिति सदस्य भएको हुनाले हामीले उहाँलाई प्रधानमन्त्री बनाएका हौँ। बाध्यात्मक विशेष परिस्थिति संविधानले के व्यवस्था गरेछ नि, पूर्णकालीन चाहिँ नि संसद रहनुपर्छ भन्ने संविधानको परिकल्पना छ। त्यो अनुसारले 76 को 5 को व्यवस्था गरेको छ। त्यसैलाई व्याख्या चाहिँ नि सर्वोच्च अदालतले गरिसकेको छ। भन्दाखेरि अब तपाईँहरू मिल्ने सम्भावना छैन? अब हामी त त्यो केपी शर्मा ओलीले सबै चाहिँ नि ताला लगाइदिइसकेपछि, ढोका बन्द गरिसकेपछि हामी यो बाटो चाहिँ नि आएका हौँ। सम्भावनै नरहिसकेपछि हामीले यो बाटो छानेका हौँ, विद्रोहको बाटो छानेका हौँ। उहाँबाट अब नेकपा एमाले कम्युनिस्ट पार्टी रहेन, नेकपा एमालेलाई उहाँले खरानी बनाउने भयो। उहाँकै चाहिँ नि नेताकै चाहिँ नि मुखबाट जुन भन्नुभएको थियो होइन, अब केपी शर्मा ओलीले नेकपा एमालेलाई खरानी बनाउनु भयो भन्नुहुन्थ्यो एकजना नेताले चाहिँ होइन। त्यसै गरी उहाँले खरानी बनाउँदै हुनुहुन्छ। नेकपा एमाले कम्युनिस्ट पार्टी रहेन, अब त्यसले नीति विचार सिद्धान्त पनि बोकेन। अब जनताको पक्षमा उसले चाहिँ अब काम गर्ने पक्षमा ऊ छैन। तानाशाह भएर चाहिँ आउँदैछ ऊ एउटा चाहिँ नि। साँच्चीकै भने नेकपा एमाले भित्रबाटै निर्वाचित एउटा चाहिँ नि तानाशाह जन्मिँदैछ। त्यो कुरा उहाँहरूले नै त्यो विधान व्यवस्था गरिसक्नु, निर्वाचित तानाशाह भन्दाखेरि अब मिल्ने सम्भावना कोही कतै छैन। हाम्रो तर्फबाट अहिले चाहिँ नि मैले भन्नु पर्दाखेरि त्यो सम्भावनाको ढोकाहरू उहाँले सबै बन्द गर्नुभयो। त्यो सम्भावना छैन, अहिले छैन। त्यो भनेपछि अब 57 जनाहरूले आफ्नो डिसिजन चाँडै गर्नै हुन्छ। उहाँहरूले अब निर्णय किन अल्टिमेटम उहाँले दिइसक्नु भएको छ। अल्टिमेटम अनुसार भएन भने त उहाँले निर्णय गर्ने फर्किनुहुन्छ उसो भए। उहाँहरू अब हामी सँगै नै यात्रा गरेका हौँ, सँगै हामीले चाहिँ नि जुन एउटा चाहिँ नि मुद्दाहरू उठाएका हौँ, अन्तर सङ्घर्ष हामीले गरेका हौँ भने चाहिँ उहाँहरू हामी त सँगै नै सहकार्य गर्ने हुन्छ नि त। आउँछ होइन। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद जीवनरामजी। हस्, धन्यवाद। हस्, धन्यवाद। त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जीवनराम श्रेष्ठ, प्रस्तावित नेकपा एकीकृत समाजवादीका नेता, केन्द्रीय सदस्य, अलगधारसँग कुरा गर्दै। हस्त आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेका छ। आगामी हप्ता पुनः प्रस्तुत हुनेछौँ। नमस्कार।